जुनसुकै देशमा पनि प्रदेशको राजधानी तोक्दा केही मापदण्डहरू यथाशक्य पूरा गर्नुपर्ने अभ्यास छ। ती मध्ये सर्वाधिक बलियो मापदण्ड हो जनताको सहज पहुँच। प्रदेश नम्बर 3 13 जिल्लाकै बासिन्दाको पाएकमा पर्ने मात्र होइन, भौतिक पूर्वाधारहरूको पर्याप्त आधारहरूकै कारण यस प्रदेशका सर्वाधिक जनताको मनदेखि निस्किरहेको एक बुलन्द आवाज हो प्रदेश नम्बर 3 राजधानी काभ्रेलाई नै बनाइनुपर्छ। हुन पनि भौतिक पूर्वाधार नभएको ठाउँमा राजधानी बनाइँदा पूर्वाधार निर्माणमै दशकौँ बित्छ। यसले विकासका अरू प्रयासमा बाधा पुग्ने यथार्थ छर्लङ्ग छ। प्रदेश नम्बर 3 13 जिल्लामध्ये काभ्रे नै यस्तो जिल्ला हो जहाँ रहेका भौतिक पूर्वाधारहरू राजधानीका लागि पर्याप्त छन्। ती मध्ये तत्कालका लागि प्रस्तावित आइटी पार्कलाई नै हेर। सरकारी स्वामित्वको करिब 200 रोपनी जमिन ओगटेको आइटी पार्कमा हाल रहेका संरचनाहरूमै 4 मन्त्रालय लगायत मन्त्री निवास, सभामुख, उपसभामुखको कार्यालय स्थापना गर्न पुग्ने कोठा तथा बैठक हलहरू पर्याप्त छन्। यही स्थान आसपासमा अरू 100 रोपनी सार्वजनिक जग्गा रहेकाले एकै स्थानमा सबै मन्त्रालय र प्रदेश सभा भवन समेत निर्माण गर्न सकिने अवस्था छ। यसबाहेक धुलिखेल स्थित शैक्षिक तालिम केन्द्र भवन र यसमा रहेका सुविधा सम्पन्न हल तत्काल नै प्रदेश सभा सञ्चालनका लागि उपयुक्त छन्। यहाँ रहेका आवासीय भवनहरू पनि मन्त्री निवासका लागि उपयोगी छन्। त्यस्तै प्रादेशिक राजधानीका लागि तत्कालै थेग्न सक्ने धुलिखेलकै नापी तालिम केन्द्र, पशु विकास कार्यालयको नयाँ भवन जस्ता थुप्रै पूर्वाधारहरू काभ्रेमा उपलब्ध छन्। बाटोघाटोको पहुँचका दृष्टिले पनि 3 प्रदेशका अधिकांश जिल्लासँग काभ्रेको सिधा सडक सञ्जाल छ। यसमध्ये अरणीको राजमार्गले उपत्यकामा रहेका 3 जिल्ला छुँदै काभ्रे, सिन्धुपाल्चोक, दोलखा र रामेछापसम्मका जनतालाई यातायातको पहुँच उपलब्ध गराएको छ। यस्तै बनिपाबाट पूर्वी नेपाल जोडिएको बिपी राजमार्गले काभ्रे, सिन्धुली, रामेछाप र दोलखाका बासिन्दालाई यात्रामा धेरै सहज बनाइदिएको छ। यसबाहेक निर्माणाधीन मध्य पहाडी लोकमार्ग, ललितपुर हुँदै हेटौँडा जोड्ने कान्ति लोकपथ जस्ता सडक पनि काभ्रेलाई राजधानी तोकिनुपर्ने गतिला आधार हुन्। सडक जाम, धुवाधुलो र प्रदूषणले ग्रस्त संघीय राजधानी रहेको काठमाडौँ उपत्यकाबाट थोरै मात्र बाहिर निस्कन तिनकुनेबाट सूर्य विनायकसम्म 6 लेनको सडक छ।
सूर्य विनायकबाट धुलिखेलसम्मको सडक पनि 6 लेनको बन्दैछ। अहिले काठमाडौँबाट धुलिखेल र पनौतीसम्म सुविधाजनक बस सेवा सञ्चालन भइरहेका छन्। आसपासका अरू जिल्लाबाट काभ्रेसम्म आउजाउ गर्न सहजताका लागि पनि सार्वजनिक यातायातको सेवा निकै भर पर्दछ। पर्यावरणीय हिसाबले पनि काभ्रेका सहरहरू उत्कृष्ट छन्। प्रस्तावित राजधानी तोकिएका स्थानमा न धेरै गर्मी नै हुन्छ, न धेरै जाडो नै हुन्छ। त्यस्तै बनेपा, धुलिखेल, पनौती, नाला, शङ्खु जस्ता सहर विस्तारका लागि उपयुक्त स्थान पनि काभ्रेमा प्रशस्तै छन्। औद्योगिक क्षेत्रको विकास र विस्तार गर्न पाँचखाललाई विशेष आर्थिक क्षेत्र घोषणा गरी जग्गा अधिग्रहण लगायतको काम भइसकेको छ। यसले युवालाई रोजगारीको अवस्था सिर्जना गर्न ठुलो टेवा पुग्नेछ। प्राविधिक शिक्षाको अध्ययन अध्यापनका लागि बनेपामा पोलिटेक्निक इन्स्टिच्युट छ। चीन सरकारको सहयोगमा निर्माण भएको यस इन्स्टिच्युटमा हाल देशभरका युवाले प्राविधिक ज्ञान लिने अवसर पाएका छन्। खेलकुद क्षेत्रको विकासका लागि पनौतीमा क्षेत्रीय रङ्गशाला निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सहरबाट निस्कने फोहोर व्यवस्थापनका लागि बनेपा, पनौती र धुलिखेलले संयुक्त रूपमा फोहोर व्यवस्थापनको काम अघि बढाइसकेका छन्। दुध, मासु र कृषिजन्य उत्पादनमा पनि काभ्रे आत्मनिर्भर भइसकेकाले पनि यहाँ नै यस प्रदेशको राजधानी राखिँदा प्रदेशको समृद्धिमा थप बल पुग्नेछ। यसबाहेक यहाँ आएर बस्न, खान, सभा, सम्मेलन, गोष्ठी, भेला र बैठकहरू सञ्चालन गर्न सुविधा सम्पन्न होटल तथा रिसोर्टहरू पनि प्रशस्तै छन्। 5 तारे स्तरका ठुला होटलदेखि आरामदायी बसोबासका लागि धुलिखेलका रिसोर्टहरूले प्रादेशिक राजधानी पछिको सेवा थाल्न सक्ने अवस्था अहिले छ। थप होटल तथा रिसोर्टहरू पनि निर्माणका क्रममा छन्। राजधानीका लागि चाहिने अर्को पूर्वाधार हो स्वच्छ खानेपानी। देशकै नमुना खानेपानी आयोजनाका रूपमा धुलिखेलको खानेपानी चर्चामा छ। हाल 14 लिटर प्रति सेकेन्ड पानी आपूर्ति हुने धुलिखेल खानेपानी आयोजनासँगै जोडेर काभ्रे भ्याली एकीकृत खानेपानी आयोजनाको काम धमाधम भइरहेको छ। आउँदो 6 महिनाभित्रै धुलिखेल, बनेपा र पनौतीका बासिन्दाले प्रति सेकेन्ड 74 लिटर थप गरिएको एकीकृत खानेपानी आयोजनाबाट स्वच्छ पिउने पानी उपभोग गर्न पाउँदैछन्। यसबाहेक अन्य नगर र गाउँमा खानेपानी सेवा विस्तार गर्न रोसी, इन्द्रावती जस्ता खोलाहरूबाट लिफ्टिङ गर्ने र नालाको जलजले स्थित जलाधार क्षेत्रलाई पनि व्यवस्थित गर्ने काम भइरहेको छ। खानेपानीको यस्तो सुविधा अन्य जिल्लामा सायदै होला। व्यापारिक केन्द्र बनेपा, सांस्कृतिक सहर पनौती, पर्यटकी सहर धुलिखेलका साथै नमबुद्ध, बिथानचोक, नगरकोट, सुलीकोट जस्ता स्थान मार्फत प्रशस्तै आर्थिक समृद्धि भित्र्याउन सकिन्छ। यसबाहेक काभ्रेमा आन्तरिक विमानस्थल निर्माणपछि यस प्रदेशले समृद्धिको थप ढोका खोल्ने कुरामा द्विमत छैन। दक्षिण एसियाकै नमुना धुलिखेल सामुदायिक अस्पताल। बनेपाको अपाङ्ग बाल अस्पताल, शिर मेमोरियल अस्पताल, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र जस्ता स्वास्थ्य संस्थाहरू यहीँ रहेका कारण काभ्रेले प्रदेश नम्बर 3 को राजधानी बनेर सबैलाई सेवा दिन सदा तयार र सक्षम पनि छ। अर्को कुरा, काठमाडौँ विश्वविद्यालय जस्ता अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाइसकेका शिक्षण संस्थाले पनि काभ्रेलाई 3 नम्बर प्रदेशको राजधानीका लागि प्रशस्त आधार मिलेको छ। संघीय राजधानी काठमाडौँबाट पनि नजिक
यस प्रदेशका सबैजसो जिल्लाहरूको बीच र पाएकमा पर्ने भएकाले केन्द्र र प्रदेश बीच पुलको काम गर्ने एक मात्र ठाउँ हो काभ्रे। स्वर्णिम युगको सुरुवात हुँदै गरेको यो महत्त्वपूर्ण समयमा सम्झौता होइन भविष्य हेरौँ। व्यक्तिगत र राजनीतिक स्वार्थ होइन, सबै जनताको समान पहुँच र सहभागितालाई ख्याल गरौँ, अनि मात्र हामीले सोचे जस्तो विकास र समृद्धि सम्भव छ।